गृह मन्त्री रवि लामिछानेको नागरिकता विवादमा आजदेखि अन्तिम सुनवाई। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नागरिकता र राहदानी सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले आजदेखि अन्तिम सुनवाई गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका प्रतिनिधि सभा सांसद लामिछानेको नागरिकता र राहदानी विवादित छ। उनको नागरिकता र राहदानी बारे मुद्दा सर्वोच्चको संवैधानिक इजलासले हेरिरहेको छ। सांसद हुने योग्यतामाथि प्रश्न उठाउँदै मुद्दा दर्ता भए पनि सर्वोच्चले अन्तरिम आदेश नदिँदा उनले शपथ लिने बाटो खुलेको थियो। उस क्षमा बसेको सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको नागरिकता र पासपोर्ट विवादबारे मुद्दामा अन्तरिम आदेश नदिएपछि शपथ लिने बाटो खुलेको थियो। लामिछाने विरुद्ध प्रतिनिधि सभामा सदस्यको रूपमा शपथ नगराउन गत मङ्सिर 28 गते रिट दायर भएको थियो। लामिछानेले अमेरिकी नागरिकता लिँदा नेपाली नागरिकता खारेज नगरेको र फेरि अमेरिकी नागरिकता त्याग गरेपछि पुनः पुरानै नागरिकताको प्रयोग गरेको आरोप छ। साथै अमेरिकी नागरिकता त्याग नगरी झुटा विवरण पेश गरेर नेपाली राहदानी बनाएको लामिछानेमाथि आरोप छ। राहदानी ऐन 2076 को दफा 21 कमा झुटा विवरण दिई राहदानी लिन नहुने उल्लेख छ। यदि लिएमा भने दफा 22 बमोजिम 2 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना, 1 वर्षदेखि 3 वर्षसम्म कैद सजाय हुने, दुवै सजाय हुने कानुनी व्यवस्था छ। विदेशी नागरिकता त्याग्नुभन्दा पहिले नेपाली नागरिकता लिएको अनुसन्धानबाट देखिएको लामिछानेलाई जरिवाना र कैद सजाय हुन सक्छ। लामिछानेले 2050 सालमा प्राप्त गरेको नागरिकता नै प्रयोग गरिरहेका छन्। उनले अमेरिकी नागरिकता लिएपछि पनि नेपाली नागरिकता त्यागेको देखिन्न। विदेशी नागरिकता लिने बित्तिकै नेपाली नागरिकता कायम रहन्न। विदेशी नागरिकता लिने भएपछि आफैले नागरिकता त्याग्नुपर्छ, तर उनले निष्क्रिय भइसकेको नागरिकताका आधारमा 2015 नेपाली पासपोर्ट लिएको देखिन्छ। लामिछानेले मङ्सिर 4 को चुनावमा पुरानै नागरिकताको प्रयोग गरी उम्मेदवारी दिएका थिए। यस विषयमा निर्वाचन आयोगमा पनि उनी विरुद्ध उजुरी परेको थियो। आयोगले स्पष्टीकरण सोद्धासम्म मतदान भइसकेको थियो। त्यसपछि उनी विरुद्ध गृह मन्त्रालयमा उजुरी परेको थियो। उजुरी परेपछि गृहबाट काठमाडौँ प्रशासनलाई पत्रचार गरिएको थियो। प्रशासनले परिसरलाई निर्देशन दिएपछि अनुसन्धान थालेको थियो। गृहमन्त्री लामिछानेको मुद्दाको इजलासमा एकजना न्यायाधीश फेरिए। गृहमन्त्री रवि लामिछानेको मुद्दा सुनवाई गर्ने इजलासमा एकजना न्यायाधीश हेरफिर भएका छन्। यसअघि इजलासमा नरहेका न्यायाधीश विश्वभर प्रसाद श्रेष्ठ अहिले संवैधानिक इजलासमा छन् भने प्रकाशमान सिंह राउत हटेका छन्। वरिष्ठम न्यायाधीश श्रेष्ठ यसअघि 22 पुसको सुनवाईमा विधामा थिए। यसअघि सुनवाईमा रहेका कायम भूकम्प प्रधान न्यायाधीश हरि कार्कीसहित न्यायाधीशहरू ईश्वरी प्रसाद खतिवडा, डाक्टर आनन्द मोहर भट्टराई र अनिल कुमार सिन्हा यथावट छन्।